हेलो अल अफ यु, स्पेसली मेरो साथीहरू जसको लागि चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु। आज चाहिँ हामी कस्ट भोल्युम प्रफिट एनालाइसिसको यो 2017 अप्रिल मे क्वेसन नम्बर 2 गर्न गइरहेको छु। मैले पहिला सुरु के भन्छु भने क्वेसन राम्रोसँग स्टडी गर्नु, किनभने मास्टर लेभलमा अलिकति ट्विस्ट एन्ड टर्न दिएको हुन्छ होइन, त्यतिकै आइज गर भनेर त क्वेसनले दिएको हुँदैन हो। त्यसैले हामीले त्यो के चाहिँ ट्विस्ट एन्ड टर्न छ पहिला सुरु चिन्ह लाएर होइन त्यो गर्दाखेरि चाहिँ हामीले हिसाब गरिरहँदा हामी कन्फ्युज हुँदैन है। चिन्ह लाउनु होला, तपाईँहरू पेन्सिल चिन्ह लाउनु होला है। क्वेसन पेपरमा चाहिँ नलेख्नु होला, फेरि गाली खानुहुन्छ। अब क्वेसन पढौँ छिटो हतार गरेर, टाइम वेस्ट नगरिकन है। गुड अर्थ गोल्डन टुल्स कम्पनी अपरेसन एट फुल क्यापेसिटी है। फुल क्यापेसिटी भने चाहिँ कस्तो हो भनेको प्रोडक्सन युनिट हुन्छ नि, प्रोडक्सन युनिटलाई सबै कुनै बेला फुल क्यापेसिटीमा युज गर्छ, कुनै बेला फुल क्यापेसिटीमा युज गर्दैन है। कुनै बेला होइन, अब जस्ट लाइक विद्युत, जस्ट लाइक है, म एकदम वान राम्रो इक्जाम्पल दिन्छु। जस्ट लाइक होइन विद्युत होइन कति कति मेगावाट उत्पादन गर्न सक्ने क्षमता हुन्छ, तर तिनीहरूले सबै उत्पादन गर्दैन। किनभने कहिले स्टकको लागिरहेको हुन्छ, त्यो सबै उत्पादन गर्न थाल्यो भने कहिले बिग्रेको बेला अनि त्यसै अर्को बेलाको लागि त्योहरूले स्टक राखेर होइन अनि त्यसै उत्पादन गर्छ। त्यसले गर्दा के हुन्छ भने हाम्रो कहिले चाहिँ फुल क्यापेसिटीमै उत्पादन गर्छ होइन। कुनै कुरामा कसैले कुनै पनि कम्पनी अथवा अर्गनाइजेसन कुनैले चाहिँ स्टक राखेको हुन्छ, यदि बिग्रिहाल्यो भने के गर्नको लागि होइन। अनि त्यसैले सोल्ड त्यही हो फुल क्यापेसिटी भने सोल्ड 2,92,000 युनिट्स होइन। अनि त्यसपछि सेल्स युनिट चाहिँ 2,92,000 रहेछ होइन। अनि त्यसपछि एट अ प्राइस अफ ₹45 पर युनिट भनेको के भयो, एसपिपियु 45 रहेछ। अनि त्यसपछि युनिट ड्युरिङ 2016 इट्स इन्कम स्टेटमेन्ट फर 2016 इज एज फलोज है। सेल्स दिएको छ, सेल्स यति रुपिस छ, कस्ट अफ गुड्स सोल्ड यति छ, कस्ट प्रफिट सेल्सबाट कस्ट जिएस होइन, कस्ट अफ गुड्स सोल्ड माइनस गरेपछि के हुन्छ, ग्रस प्रफिट हुन्छ भने यो हाम्रो इन्कम स्टेटमेन्टमा परिसक्यो। अनि अपरेटिङ एक्सपेन्सेस माइनस गरेपछि के हुन्छ, नेट प्रफिट और लस आउँछ है। अपरेटिङ एक्सपेन्सेसमा सेलिङ एक्सपेन्सेस दिएको छ, एडमिनिस्ट्रेटिभ दिएको छ, टोटल एक्सपेन्सेस छ, यही क्वेसनहरू दिएको छ है। अन्त डिभिजन अफ कस्ट बिट्विन फिक्स्ड एन्ड भेरिएबल इज क्वेसनले चाहिँ यसरी दिएको रहेछ है। यो के अरे कस्ट अफ सेल्स भनेर यहाँ पर्सेन्टेजमा दिएको छ है। यो पर्सेन्टेजमा दिएपछि हामीले के गर्नु पऱ्यो, कस्ट अफ सेल्स भनेपछि के भयो, कस्ट अफ गुड्स सोल्डको हामीले 25% चाहिँ के फिक्स्ड कस्टमा राख्नुपर्छ, भेरिएबल कस्टमा कति राख्नुपर्छ, 75% हो। यसरी गर्दै जाने है। सेलिङ एक्सपेन्सेसमा के दिएछ, सेलिङ एक्सपेन्सेसमा चाहिँ 40% फिक्स कस्ट छ, अनि त्यो 70% चाहिँ के छ भने 70% चाहिँ भेरिएबल कस्ट छ है। यसरी गर्दै जानु होला तपाईँहरूले। यसरी एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भने के हुन्छ, 80% 20% छ है। 80% छ, 20% छ, यही हो सेलिङ। फेरि तपाईँहरू यहाँ सेलिङ एक्सपेन्समा नगएर यहाँ सेल्सको चाहिँ 40% र 60% राख्नु होला। यहाँ सेल्सको होइन, सेलिङ एक्सपेन्सेस भनेर दिएको छ नि यहाँ माथिपट्टि, ग्रस के अरे अपरेटिङ एक्सपेन्सेसको मुनि सेलिङ एक्सपेन्सेसमा हो। अपरेटिङ एक्सपेन्सेस के भयो, हेडिङ भयो, अनि यसमा चाहिँ यो पर्छ कि हो, यसको सेल्स एक्सपेन्सेस यहाँ छ नि हो, त्यसको चाहिँ है। अनि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भइहाल्यो। अनि म्यानेजमेन्ट इज कन्सिडरिङ अ प्लान्ट एक्सपान्सन प्रोग्राम द्याट विल इन्क्रिज द इयरली सेल्स अफ ₹22,50,000 एन्ड द फिक्स्ड कस्ट अफ ₹60 लाख है। अनि डिटरमाइन क्वेसनले के सोधेछ, यो के भयो भने म्यानेजमेन्ट इज कन्सिडरिङ ए प्लान है। यो 2016 को भयो नि त। अनि त्यसपछि अर्को इयर चाहिँ के यसो भन्छ है, क्वेसनले चाहिँ के भन्छ, म्यानेजमेन्ट इज कन्सिडरिङ एक्सपान्सन के, अब अर्को वर्ष चाहिँ एक्सपान्सन गर्नु पर्ला, इयरली सेल्स यतिले, अनि त्यसपछि फिक्स्ड कस्ट यतिले भनेर भनेछ है। यो चाहिँ के हुन्छ, यो एक्स्ट्रा चाहिँ तपाईँहरू यतिको मात्र नगर्नु, यो पनि कन्सिडरिङ गर्नु है। कहाँनिर गएर कन्सिडर गर्यो भने चाहिँ यो एक्सपान्सनको लागि त्यहाँ मात्र गएर कन्सिडर गर्नु, त्यो माथिपट्टि चाहिँ फेरि अरू हिसाबमा चाहिँ कन्सिडर नगर्नु, त्यसमा कन्फ्युजन नहुनु है। कन्फ्युजन हुने भनेको यो हुन्छ है, यसमा मान्छे कन्फ्युजन भइरहेको हुन्छ। जहाँ चाहिँ एक्सपान्सन गर भने हुन्छ नि, म तपाईँहरूले देखाइन्छु है, त्यहाँ मात्र गर्ने। डिटरमाइन द टोटल फिक्स्ड कस्ट एन्ड द भेरिएबल कस्ट अफ 2016 को सोधेछ। त्यसरी के भयो, यो म्यानेजमेन्ट इज कन्सिडरिङ अ प्लान्ट एक्सपान्सन फर प्रोग्राम द्याट विल इन्क्रिज द इयरली सेल्स भनेपछि यो नेक्स्ट इयरको लागि हो है। 2016 छ भने के हुन्छ, नेक्स्ट इयरको लागि चाहिँ के हुन्छ, एक्सपान्सन गर्ने भनेर भनेको है, यो इयरको लागि होइन है। अनि यो के भयो, डिटरमाइन द टोटल फिक्स्ड कस्ट एन्ड द टोटल भेरिएबल कस्ट अफ फर 2016 भन्छ, 2017 भनेछ। त्यसैले के भयो, यो इयरको लागि चाहिँ यसमा चाहिँ के भयो, यो इयरको लागि चाहिँ के भयो गर भन्छ। त्यसैले कि यो एक्स्ट्रा दिएछ नि, यो पर्दैन है। अनि त्यसपछि तपाईँहरूले थाहा भएको कुरा हो है, यो कसरी निकाल्नुपर्छ, टोटल फिक्स कस्ट र टोटल भेरिएबल कस्ट त यहाँनिर टोटल गएपछि ट्याक्कै आउँछ नि हो, त्यही मात्र हो है। डिटरमाइन द युनिट भेरिएबल कस्ट भनेको VCPU एन्ड द कन्ट्रिब्युसन मार्जिन फर भनेपछि CMPU है। कम्प्युट द ब्रेक इभन सेल्स भनेपछि के भन्छ, ब्रेक इभन सेल्सको फर्मुला के हो, फिक्स्ड कस्ट डिभाइड बाई भन्नु त तपाईँहरू, फिक्स्ड कस्ट डिभाइड बाई CMPU है, सजिलो छ। अनि कम्प्युटर ब्रेक इभन सेल्स युनिट अन्डर द प्रपोज प्रोग्राम है। यो कसरी गर्ने, ब्रेक इभन सेल्स अन्डर द प्रपोज्ड
प्रपोज प्रोग्राम भनेपछि त्यही हो यहाँ प्रपोज प्रोग्राम भन्छ नि यो प्रपोज प्रोग्राम भनेपछि यो प्रपोज प्रोग्राम भयो कि एक्सपान्सन प्रोग्राम भयो यो एक्सपान्सन प्रोग्राम भनेपछि के भयो यसको लागि चाहिँ यो एक्स्ट्रा चाहिँदो रहेछ यो यसको लागि चाहिँ यसको एक्स्ट्रा चाहिँदो रहेछ भनेर बुझ्ने हो क्वेसनले यहाँनिर लास्टमा गएर प्रपोज प्रोग्राम भन्छ यसमा चाहिँ के हुन्छ हामीले इन्क्रिज गरेछ नि यो फिक्स कस्ट बाई 6 लाख यहाँ जति आएको हुन्छ फिक्स कस्ट हो त्यसमा के गर्यो यो फिक्स कस्ट पनि निकाल्ने गर्छ ब्रेक इभन पोइन्टको सेल्सको त त्यही हो फिक्स कस्ट डिभाइड बाई सिएमपियु नै हुन्छ तर के गर्नु पर्यो भने फिक्स कस्टमा हामीले यो जति एड गरेर राख्छौँ नि त्यसमा के भने 6 लाख पनि एड गर्नु पर्यो है अनि डिटरमाइन द अमाउन्ट अफ सेल्स unit that would be necessary under the proposed program to realize an income of rupees 16,40,000 है अनि त्यसै from the operation that earned in 2016 यो क्वेसनले चाहिँ के भनेछ भने नि के भन्छ determine the amount of sales that will be necessary proposed program to realize and determine the amount of sales that would be necessary under the proposed program to realize the income for of rupees 16,000 भनेपछि के भयो इन्कम भयो के भयो डिजायरेबल प्रफिट बिफोर ट्याक्स होइन डिजायरेबल प्रफिट बिफोर ट्याक्स अथवा नेट इन्कम होइन यो भनेको यो भयो है अनि त्यसपछि एमाउन्ट अफ सेल्स चाहिँ डिजायरेबल सेल्स सोध्यो है डिटरमाइन द एमाउन्ट अफ सेल्स युनिट द्याट वुड बी नेसेसरी भनेपछि के भयो डिजायरेबल सेल्स सोध्यो यसले डिटरमाइन द एमाउन्ट अफ सेल्स युनिट द्याट वुड बी नेसेसरी भने डिजायरेबल सेल्स इन युनिट है फेरि इन युनिट सोधेको है इन रुपिस होइन युनिट सोधेको त्यसैले के भयो डिजायरेबल सेल्स यो गरेर के हुन्छ डिजायरेबल सेल्स निकाल्दा जहिले पनि हामीले के गर्छ फिक्स कस्ट प्लस डिजायरेबल प्रफिट बिफोर ट्याक्स डिभाइड बाई सिएमपियु गर्छ यदि हामी रुपिस भए भए के रुपिस भए भए के हुन्छ मुनि सिएम रेसियो हुन्छ है determine the maximum income from operation possible with the expanded plant है determine the maximum income from possible expanded plant भनेपछि के भयो यसमा प्रफिट के बर निकाल्नु पर्यो हामीले एक्सपान्डेड हो यसमा चाहिँ के युज गर्नु पर्यो यसमा पनि हामीले यो एक्सपान्डेड वाला युज गर्नु पर्यो है यसमा हेर्नु है क्वेसनले राम्रोसँग क्लियरली दिएको छ कुनमा चाहिँ एक्सपान्डेड युज गर्ने कुनमा चाहिँ एक्स्ट्रा त्यो एक्सपान्डेड युज नगर्ने भने इफ द प्रपोजल इज एक्सेप्टेड है and the sales remains at the 2016 level what will be the income or loss from the operation of 2017 भनेर भन्छ है यदि हामीलाई के अरे डिटरमाइन इन्कम अपरेसन विथ एक्सपान्डेड इफ द प्रपोजल इज एक्सेप्टेड एन्ड द सेम के 2016 को के अरे हामीले होइन यदि हामीले त्यो प्रपोजल एक्सेप्टेड सेल्स रिमेन सेल्स चाहिँ होइन 2016 कै एक्सपान्ड यो एक्स्ट्रा सेल्स छ अनि एक्स्ट्रा इन्क्रिज नभएर 2000 यो मात्र सेल्स युज गर्ने यसमा चाहिँ यो मात्र सेल्स युज गर्ने त्यो मात्र सेल्स भयो भने कति चाहिँ हुन्छ प्रफिट और लस है त्यो क्वेसनले सोधेछ बेस्ड अन द डाटा गिभन एबभ वुड यु रिकमेन्ड एक्सेप्टिङ द प्रपोजल ओर नट है अब धेरै टाइम लस नगरौँ क्वेसन हामी राम्रोसँग पढिसक्यो है अब बुटुङटुङ गरौँ 2017 अप्रिल मे क्वेसन नम्बर 2 है क्वेसन फर्स्टमा के सोधेको डिटरमाइन द टोटल फिक्स कस्ट भन्छ है क्वेसनले हामीलाई यहाँनिर डिटरमाइन द टोटल फिक्स कस्ट भन्छ त्यसैले म यहाँनिर बक्सा नै बनाइन्छ है बक्सा बनायो भने मलाई सजिलो लाग्छ है त्यसैले क्लियरली बुझ्छ पनि अनि त्यसपछि त्यही गरौँ है क्यालकुलेटिङ द टोटल फिक्स कस्ट क्वेसनले जे भन्छ बुटुङटुङ म त त्यही साथ दिन्छु है फिक्स कस्ट एन्ड द टोटल धेरै दिमागै लाउनु पर्दैन कि किन दिमाग लगाइरहनु यस्तो सबै लेख्यो भने चाहिँ क्वेसनमा तपाईँहरूको राम्रो जति मार्क्सको हो त्यति नै दिन्छ कि एउटा दुईटा तीनटा हैन त एउटा दुईटा तीनटा यहाँ के भयो क्वेसनले यहाँ भेरिएबल भनेर पर्सेन्टेज दिएको छ यहाँ फिक्स्ड भनेर दिएको छ है हैन मैले यो फिक्स्ड कस्ट हो यो भेरिएबल कस्ट हो नि त्यसैले मैले यहाँनिर चाहिँ कस्ट लेख्दै अनि यहाँ चाहिँ फिक्स्ड अनि मैले आफै दिमाग लाएँ यति चाहिँ तपाईहरुले दिमाग लाउनु होला यहाँ कस्ट लेख्दै है अनि यहाँ चाहिँ भेरिएबल यहाँ किन त्यति स्पेस राख्नु भनेर मैले चाहिँ यस्तो गर्दै ए यहाँ फिक्स्ड क्वेसनले यहाँ फिक्स दिएर चाहिँ सरी यहाँ फिक्स दिएर चाहिँ यहाँ चाहिँ भेरिएबल दिएर चाहिँ मैले यहाँ फिक्स दिएको छ यहाँ भेरिएबल दिएको चाहिँ तपाईहरु चाहिँ लेखे सजिलो हुन्छ कि अहिले फेरि तपाईहरु कन्फ्युज हुन्छ नि त त्यसैले नत्र त यहाँ भेरिएबल गरे पनि हुन्छ है
क्वेसनले के दिएछ यहाँ कस्ट अफ सेल्स। कस्ट अफ सेल्स भनेको फेरि सेल्सको नराख्नु नि, तपाईँहरू कन्फ्युज भएर सेल्सको यहाँ सेल्सको कति पर्सेन्टेज छ यहाँ 25% र 75% भनेर सेल्सको राखिदिनु होला। कस्ट अफ सेल्स भनेको यहाँ कस्ट अफ गुड्स सोल्डको हो, यो कस्ट अफ गुड्स सोल्डको हो यो के अरे कस्ट अफ सेल्स भनेपछि है, कन्फ्युजन नहुनु। अनि यसको 25% गर्दा कति आउँछ 20 1 2 3 4 5 60 लाख है। अब अर्को के छ सेलिङ एक्सपेन्सेस है। सेलिङ एक्सपेन्सेसको कति हुन्छ 40% छ, 40% 6 लाख हुन्छ है। यहाँ 60% छ, 60% चाहिँ 9 लाख हुन्छ है। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 80% भनेको 16 लाख अनि 20% भनेको 4 लाख। यहाँ चाहिँ अब हामीले टोटल गर्नु पर्यो। टोटल चाहिँ किन गर्नुपर्छ भने अहिले हामीलाई चाहिन्छ नि त भेरिएबल कस्ट र फिक्स कस्ट हिसाब गर्नलाई, त्यसैले टोटलमा चाहिन्छ कि त्यो। अनि त्यसै हामी फिक्स कस्ट राख्दाखेरि के हुन्छ टोटल फिक्स कस्ट हुन्छ कि, टोटल लेखिरहनु पर्दैन नि त। रुपिस 42 लाख, यसमा 73 लाख। अब क्वेसनले फर्स्ट नम्बर सक्यो है, अब सेकेन्ड नम्बर है। यो कुन हो 2017 अप्रिल मे क्वेसन नम्बर 2 है। अब 2 मा चाहिँ के सोधेछ भने डिटरमाइन द युनिट भनेपछि डिटरमाइनिङ भनेर लेखे पनि हुन्छ, जे लेखे पनि हुन्छ है। तपाईँहरूले के लाग्छ त्यो लेख्नु है। म चाहिँ डिटरमाइनिङ भन्छ है, डिटरमाइनिङ भने नि हुन्छ, क्यालकुलेटिङ लेखे नि हुन्छ है, क्यालकुलेटिङ भनेर भन्ने। अनि त्यसपछि यसरी लेखिदिने है। अनि त्यसपछि द युनिट भेरिएबल कस्ट भनेपछि यहाँ VCPU लेख्दै हुन्छ, डाइरेक्ट भेरिएबल कस्ट पर युनिट लेखेको हुन्छ। भेरिएबल कस्ट पर युनिट सोध्यो हो कि त्यो यताउता गरेर कन्फ्युज गर्नु होला VCPU। अनि त्यसको फर्मुला के छ हाम्रो थाहा छ, भेरिएबल कस्ट पर युनिट भनेको चाहिँ यहाँ भेरिएबल कस्टै दिएको छ, यहाँ हामीले गरेछ नि त, त्यसैले हो टोटल भेरिएबल कस्ट डिभाइड बाई टोटल भेरिएबल कस्ट डिभाइड बाई सेल्स युनिट। सेल्स युनिट त माथि क्वेसनले दिएको छ है, मैले तपाईँहरूलाई अघि क्वेसन पढाउँदाखेरि तपाईँहरूले मैले भनेको थिएँ नि हो, त्यो बेला बुझ्नुभयो होला। अघि हामीले हिसाब गरेर निकाले, माथि सेल्स युनिट दिएको छ है, माथिपट्टि क्वेसनमा बक्सा त्यो फर्मुला दिएको छ नि त्यसको भन्दा माथिपट्टि। यो कति आउँछ रुपिस 25 पर युनिट हुन्छ, जहिले पनि पर युनिट हुन्छ है। सेकेन्डमा 2 को सेकेन्डमा के सोधेछ, 2 को सेकेन्डमा चाहिँ हामीलाई कन्ट्रिब्युसन मार्जिन पर युनिट सोधेछ है। 2016 को सोधेको के यो कन्ट्रिब्युसन मार्जिन पर युनिट है। कन्ट्रिब्युसन मार्जिन पर युनिट तपाईँहरूले कन्ट्रिब्युसन मार्जिन पर युनिट कसरी निकाल्नुपर्छ भन्नु त, कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको SPPU माइनस VCPU हो कि होइन। हामीले यहाँ VCPU निकाल्छौँ नि त, अनि त्यस SPPU त क्वेसनले माथिपट्टि नै दिएको छ है, त्यही सेल्स युनिट दिएको उतापट्टि दिएको छ हेर्नु है। 45 माइनस कति आएको छ हाम्रो यहाँ भर्खर भेरिएबल कस्ट 25 होइन, यो माइनस गर्दा कति आयो रुपिस कति आयो 20 पर युनिट आयो कि आएन। अब सेकेन्डमा थर्डमा के छ कम्प्युट द ब्रेक इभन सेल्स भनेर दिएको छ है। 3 नम्बरमा कम्प्युट भनेर लेखेपछि के लेख्नु कम्प्युटिङ द ब्रेक इभन सेल्स युनिट्समा है। ब्रेकिङ रुपिसमा लेखेको छैन, युनिट्समा सोधेपछि के लेख्नुपर्छ हामीले मुनि CMPU। यदि हामीलाई यसमा रुपिसमा सोध्यो भने के लेख्नु पर्थ्यो CM रेसियो। यसमा चाहिँ कन्फ्युज नहुनु तपाईँहरू। त्यसैले के भयो CMPU लेख्न आएछ यहाँ CMPU भनेको, त्यसैले ब्रेक इभन सेल्सको ब्रेक इभन सेल्स युनिटको के यहाँ लेखिरहनु पर्दैन, यहाँ लेखेपछि फेरि ब्रेक इभन सेल्स युनिट्स भनेर लेखिरहनु पर्दैन है। यहीँनिर यसरी लेखिदिनु कि धेरै मार्क्सको लागि। अनि त्यसपछि के हुन्छ फिक्स कस्ट डिभाइड बाई CMPU किन भएको युनिट्स भएको भयो रेसियो, यदि रुपिसमा भएको के हुन्छ CM रेसियो। फिक्स कस्ट हामीले अघि भएर निकालेको यहाँ माथिपट्टि है, त्यही राख्नु। CM फिक्स कस्ट कति निकाल्छ हाम्रो टोटल 42 लाख
डिभाइड बाई CMPU कति छ हामीले भर्खर निकालेको 20। यो गर्दा कति आउँछ 2,10,000 रुपिस। नलिनु फेरि कन्फ्युज भयो, युनिट्स हो नि त यो त। त्यसमा तपाईँहरू कन्फ्युज हुन्छन् कि धेरैजना। क्वेसन अर्को के छ, कम्प्युटर ब्रेक इभन सेल्स युनिट अन द प्रपोज प्रोग्राम। यसमा त अट्दैन नि त, अनि त्यसै हाम्रो नअटेपछि किन लेख्नु, त्यत्रो पैसा तिरेर फर्म भरे हुन्छ होइन, अर्को पेजमा लेखिदिनु नि। कम्प्युटिङ क्वेसनले के सोधेछ भने 4 नम्बरमा कम्प्युटिङ द ब्रेक इभन सेल्स युनिट्स है, युनिट्स अन्डर द प्रपोज्ड प्रोग्राम। प्रपोज प्रोग्राम भनेपछि के भयो, हाम्रो जुन त्यो एक्स्ट्रा दिएको छ नि त्यसमा गएर यसमा गएर लाउने। अनि त्यसै हाम्रो थाहा छ ब्रेक इभनको त फिक्स कस्ट डिभाइड बाई CMPU ने के अरे CMPU नै हो भने फिक्स कस्टमा चाहिँ के लाउनु त, प्रपोज युनिटमा के दिएछ 6 लाख दिएको छैन यसमा, हो त्यो चाहिँ हाल्ने के। यसमा कति दिएछ पहिलाको 42 लाख प्लस हाम्रो एक्स्ट्रा कति दिएछ 6 लाख डिभाइड बाई CMPU त हामीले अघि निकालेको 20। यो गर्दा कति आउँछ 2,40,000 युनिट्स। अब 5 मा गएर के निकाल्नुपर्छ भने नि, यसमा चाहिँ के कन्फ्युज नहुनु भने नि तपाईँहरू, यसमा चाहिँ होइन यो CMPU मा चाहिँ सबैजना म पनि त्यसमै कन्फ्युज हुन्थेँ पहिला। म तपाईँहरूलाई भनिदिन्छु ल, CMPU चाहिँ हामीले किन CMPU चाहिँ कसरी के अरे यसमा सेल्स पनि बढेछ नि त, हो कि होइन, सेल्स पनि बढेछ होइन, सेल्स पनि बढ्दाखेरि अनि फिक्स कस्ट पनि बढ्दाखेरि हाम्रो के अरे ब्रेक इभन चाहिँ कति हुन्छ, न्यू ब्रेक इभन युनिट्स भनेर भनेको छ होइन। अनि हामीले फिक्स कस्ट चाहिँ बढाएर अनि राख्यौँ होइन। कन्ट्रिब्युसन मार्जिन चाहिँ हामीले किन बढाएर राख्यौँ त, तपाईँहरूको क्वेसन यो होला होइन। कन्ट्रिब्युसन मार्जिन पर युनिट त त्यही हुन्छ नि, जस्ट लाइक कस्तो भने फिक्स कस्ट त हामीले इयरली गर्ने हो नि त, फिक्स कस्ट इयरली गर्ने हो, त्यसैले के भयो फिक्स कस्ट बढ्यो होइन। कन्ट्रिब्युसन मार्जिन त त्यही हुन्छ नि, हामीले 5वटा एउटा डट पेनको 5 रुपियाँ के अरे के अरे 5वटा डट पेन किन्यो भने 20 रुपियाँ पर्छ होइन। 6वटा डट पेन किन्यो भने कति पर्छ 30 रुपियाँ है, 5 रुपियाँ है, एउटा डट पेनको 5 रुपियाँ छ। 5वटा डट पेन किन्यो भने कति 4वटा डट पेन किन्यो भने कति पर्छ, 4वटा डट पेन किन्यो 5 रुपियाँ एउटा डट पेनको छ भने 4वटा डट पेन किन्यो भने 20 रुपियाँ पर्छ भने 6वटा डट पेन किन्यो भने कति 4वटा डट पेन किन्दाखेरि 4वटा डट पेन किन्दाखेरि हाम्रो कति भने 20 रुपियाँ पर्छ भने 6वटा डट पेन किन्दा हाम्रो 30 रुपियाँ पर्यो नि त। तर के भयो डट पेन किन्ने पर युनिट चाहिँ कति भयो, पर युनिट त 5 एउटाको कति पर्ने भयो, एउटाको पर्ने त 5 रुपियाँ हो नि त, हो त्यही हो। अनि त्यस के भयो CMPU त पर युनिट होइन, पर युनिट त चेन्ज भएन नि त, हो त्यसैले हाम्रो के भयो CMPU चाहिँ चेन्ज भएन है। यो चाहिँ कति भयो भने अनि यहाँनिर 20 र 30 मा त पैसा त फरक पर्यो नि त, हो त्यसैले फरक परेको भएर फिक्स कस्ट चेन्ज भयो, तर के भयो CMPU चेन्ज भएन है। त्यसमा चाहिँ याद गर्नु होला तपाईँहरू, त्यसमा चाहिँ कन्फ्युज नहुनु होला। जसरी CMPU चाहिँ चेन्ज भयो यहाँनिर सेल्स पनि चेन्ज भएको छ नि भनेर त्यसमा चाहिँ कन्फ्युज नहुनु होला है। अब पालो छ डिटरमाइन द एमाउन्ट अफ सेल्स है। अब म त्यसमा कन्फ्युज हुन्थेँ कि त्यसैले मजाले इलाबोरेटै गरेर सिकाइदिएँ कि। एमाउन्ट अफ क्वेसनले जे सोधेछ बुटुङ टुङ टुङ त्यही छ लेखिदिने है। युनिट्स द्याट होइन अन्डर है, मैले क्वेसनले जे भनेर चाहिँ त्यही स्वादिएर चाहिँ मेरो यो चाहिँ अझै असजिलो भएको भएर असजिलोसँग बसेर यहाँ भिडियो बनाउने भएर ह्यान्डराइटिङ राम्रो भएको छैन, नत्र योभन्दा राम्रै छ है मेरो ह्यान्डराइटिङ चाहिँ। इक्जाममा नि यस्तै हो, योभन्दा नराम्रो हुन्छ होइन, छिटछिटो लेख्छु नि त म गफ गर्दै यताउता हल्लिँदै, त्यसैले हो। क्वेसनले जे सोधेछ बुटुङटुङ त्यही साथै है। अब के भयो भने हाम्रो क्वेसनले के सोधेछ त डिटरमाइन द एमाउन्ट अफ सेल्स युनिट द्याट विल बी necessary under the proposed program to realize an income of rupees 1 lakh. Determine the amount of sales that would be necessary हैन भनेपछि डिजायर द एमाउन्ट अफ सेल्स भने के हो, डिजायरेबल सेल्स भयो भएन। क्वेसन राम्रोसँग पढ्नु त, डिटरमाइन द सेल्स अफ युनिट्स द्याट वुड बी नेसेसरी भने डिजायरेबल सेल्स सोधे हो कि न। डिजायरेबल सेल्सको त हामीलाई फर्मुला थाहा भयो, ग्राफिक्स के भयो फिक्स कस्ट प्लस डिजायरेबल प्रफिट बिफोर ट्याक्स डिभाइड बाई
आफ्टर ट्याक्स यहाँ ट्याक्स त्यहाँ भयो के हुन्थ्यो डिजाइरेड प्रफिट बिफोर ट्याक्स डिभाइड बाई के अरे डिजाइरेड प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई के हुन्थ्यो 1 माइनस ट्याक्स हुन्थ्यो है आफ्टर ट्याक्स तर यहाँ ट्याक्स लेख्दैछ त दिएको छैन जहिले पनि ट्याक्स रेट दिएको र नदिएको चाहिँ राम्रोसँग इन्डिकेट गर्नु है त्यही हो अनि त्यसपछि अझ त्यही छ है अनि त्यस के त्यहाँ छ यो इन्कम भनेपछि के भयो डिजाइरेड प्रफिट बिफोर ट्याक्स है ट्याक्स त्यहाँ छैन ट्याक्स त्यहाँ भयो के हुन्थ्यो आफ्टर ट्याक्स त्यहाँ भयो डिभाइड बाई 1 माइनस ट्याक्स पर्सेन्टेज पनि त्यहाँ हुन्थ्यो नि त यहाँ हो अनि त्यसपछि अब यसको फर्मुला तिम्रो तपाईँहरूले थाहा भएको कुरा हो डिजायरेबल यो नलेखे पनि हुन्छ है डिजायरेबल सेल्स भनेर नलेखे पनि हुन्छ किनभने हामीलाई यो केमा युज क्वेसनले के भन्छ युनिट्समा भन्छ त्यसैले के भयो युनिट्समा है किनभने यही क्वेसनमा लेखिसक्यो नि त हामीले त्यसैले त्यो पनि तपाईँहरू कन्फ्युज होला भनेर यो र यो भनेको डिजायरेबल सेल्स भनेको यो हो भनेर कन्फ्युज हुनु होला भनेर यसमा लेखिदिएको है मैले फिक्स्ड कस्ट प्लस डिजायरेबल प्रफिट बिफोर ट्याक्स डिभाइड बाई सिएमपियु यदि हाम्रो आफ्टर ट्याक्स भयो के हुन्थ्यो यहाँ डिजायरेबल आफ्टर प्रफिट आफ्टर यो चाहिँ त्यही हुन्छ है सबै यति त्यही हुन्थ्यो तर यहाँनिर आफ्टर ट्याक्स डिभाइड बाई 1 माइनस ट्याक्स हुन्थ्यो है कन्फ्युज नहुनु है तपाईँहरू एउटै छ फर्मुला है फिक्स्ड कस्ट डिभाइड बाई के फिक्स्ड कस्ट भनेको कति हो फिक्स्ड कस्ट भनेको हामीलाई के भन्छ भने नि यसमा हाम्रो नयाँ युज गर्ने कि पुरानो युज गर्ने त फिक्स्ड कस्ट भनेर भन्दाखेरि नि रिक्वायर्ड सेल्स फ्रम द अपरेसन अन इन 2000 वाट वुड बी नेसेसरी फ्रम द अर्न्ड प्रपोज प्रोग्राम यता हेर्नु यहाँनिर के भन्छ प्रपोज प्रोग्राम भन्छ कि छैन प्रपोज प्रोग्राम भनेको भएर के हुन्छ भने नि प्रपोज प्रोग्राम भनेको भएर हामीले न्यू फिक्स कस्ट युज गर्नुपर्छ है प्रपोज प्रोग्राम भन्यो नि त हामीलाई क्वेसनले त्यसैले के युज गर्ने न्यू फिक्स कस्ट युज गर्ने है क्वेसनमा के भनेको छ 2016 त मुनि 2016 देख्नुभयो यो 2016 मात्र होइन फ्रम द अपरेसन अर्न इन 2016 तर यहाँ के भने प्रपोज प्रोग्राम भन्यो है क्वेसनले राम्रोसँग पढ्नु होला यो अघि हामीले एड गरेर निकालिसक्यो यो र यो गरेर कति 42 लाख र 6 लाख युज गरेर कति आउँछ 48 लाख आउँछ त्यसैले मैले डाइरेक्ट 48 लाख लेख्दै है फेरि एड गरिरहदिनँ म अनि त्यस डिजायर प्रफिट बिफोर ट्याक्स कति दिएको छ क्वेसनले यहाँनिर इन्कम भनेर 16 लाख 40,000 दिएको छ है डिभाइड बाई कति दिएको छ त सिएमपियु अघि हामीले कति निकालेको 20 निकालेको कि होइन हो त्यही डिभाइड बाई कति आउँछ 3,22,000 आयो है अब हामीले के गर्ने भने 6 नम्बरको है 6 नम्बरमा के सोधेको छ डिटरमाइन द म्याक्सिमम प्रफिट फ्रम द अपरेसन पोसिबल द्याट एक्सपान्डेड प्लान भन्छ है के क्वेसनले के भन्छ फ्रम द नयाँ एक्सपान्डेड प्लानबाट चाहिँ के निकाल भन्छ नयाँ एक्सपान्डेड प्लानबाट चाहिँ हामीलाई डिटरमाइन द सेल्स द्याट वुड बी भनेपछि डिटरमाइन द सेल्स होइन डिटरमाइन द सेल्स द्याट वुड बी भनेपछि हाम्रो नयाँ प्रपोज प्लानबाट चाहिँ प्रफिट निकाल भन्छ नयाँबाट चाहिँ त्यसैले के भयो डिटरमाइनिङ द नयाँबाट भन्छ है क्वेसन राम्रोसँग पढ्नु म्याक्सिमम इन्कम फ्रम अपरेसन्स पोसिबल विथ द एक्सपान्डेड भनेपछि नयाँबाट चाहिँ हामीलाई निकाल भनेपछि के भयो हाम्रो न्यू प्रफिट भयो नि त होइन न्यू लेख्यौँ न यहाँ तपाईँहरूलाई सजिलो हुन्छ नि त नयाँबाट भनेर ठ्याक्कै थाहा हुन्छ नि त यो न्यू नलेखे पनि हुन्छ है मैले चाहिँ यहाँ न्यू लेखिदिन्छु है न्यू सेल्स लेखिदिन्छु यसमा पनि तपाईँहरूलाई सजिलो हुन्छ भनेर इन्टु सेम रेसियो त त्यही भइहाल्यो मैले तपाईँहरूलाई सिकाइहाल्यो अघि है कसरी रेसियो एउटै के अरे हुन्छ भनेर अनि त्यसपछि सेल्स म तपाईँलाई सजिलो यो डाइरेक्ट किन लेखिदिनु है यो डाइरेक्ट पनि किन लेखिदिनु म तपाईँलाई स्टेप वाइज देखाइदिन्छु है यो पनि तपाईँहरूले डाइरेक्ट बुझ्नु यो काटेको रङ भएर काटेको होइन म तपाईँहरूले डाइरेक्ट भन्दा नि मजाले हामीलाई थाहा छ प्रफिट भनेको के हो हामीले बजेटदेखि पढेको है सेल्स माइनस कस्ट भनेपछि पढ्यो नि सेल्स माइनस कस्ट भनेपछि पढ्यो हो तर कस्ट भनेको दुइटा हुन्छ त्यसैले दुइटा कस्ट माइनस गर्ने है फिक्स्ड कस्ट माइनस भेरिएबल कस्ट है अब हामीलाई थाहा छ सेल्स माइनस भेरिएबल कस्ट भनेको के हो कन्ट्रिब्युसन मार्जिन माइनस फिक्स्ड कस्ट है अनि हामीलाई थाहा छ कन्ट्रिब्युसन मार्जिन कसरी निक्लिन्छ हाम्रो न्यू सेल्स है यसमा न्यू सेल्स है मैले न्यू सेल्स लेखेँ ल यसमा न्यू सेल्स यसमा पनि न्यू सेल्स इन्टु सिएम है कन्ट्रिब्युसन मार्जिन भन्दा न्यू सेल्स इन्टु कन्ट्रिब्युसन रेसियो हो कि न सिएम रेसियो हो कि न सिएम रेसियो है अनि माइनस फिक्स्ड कस्ट है अनि न्यू सेल्स अनि सिएम रेसियो भनेको के हो सिएम रेसियो भनेको त सिएमपियु डिभाइड बाई एसपिपियु हो कि होइन
माइनस फिक्स कस्ट है। तपाईँहरूलाई मैले बुझाएको है, डाइरेक्ट यो गरे पनि हुन्छ, तर मैले तपाईँहरूलाई स्टेप वाइज बुझाएको है, फर्मुला इभल्भ गर्न सिकाएको। न्यू सेल्स भनेको के हो, हाम्रो यहाँनिर सेल्स बढेको छ कि छैन, 22,50,000ले 22,50,000ले नयाँ सेल्स बढेको छ नि हो, त्यो चाहिँ यहाँ आएर काम लाग्यो है। यहाँ 1 लाख पहिलाको सेल्स कति छ, 1,41,131 लाख डिभाइड 40,000 131,40,000 माइ प्लस कति गर्नु नयाँ कति 22,50,000 छ है, इन्टु सिएमपियु भनेको के हो छ 20 डिभाइड बाई 45 माइनस 42 लाख छ है। 42 लाख पहिलाको फिक्स कस्ट यति अनि नयाँ फिक्स कस्ट यति गर्दाखेरि के भयो, यहाँनिर 1 लाख भनेर चाहिँ 15,390,000 इन्टु 20 डिभाइड बाई 45 माइनस 48 लाख गर्दाखेरि चाहिँ यहाँ कति आउँछ भने नि 6840123 माइनस 48 लाख गर्दाखेरि रुपिस 20,40,000। नयाँ प्रफिट चाहिँ के हुन्छ, नयाँ प्रफिट 20,40,000 हुन्छ है। अब क्वेसनले अर्को चाहिँ के सोध्यो भने, क्वेसनले सोधेको छ चिट गरौँ है, भ्याउँदैन फेरि 7 नम्बरमा द प्रपोज प्रोग्राम है, द प्रपोज प्रोग्राम इज एक्सेप्टेड द्याट द सेल्स भनेपछि इफ प्रपोज इज एक्सेप्टेड द्याट द सेल्स रिमेन्स 2016 लेभल वाट विल बी द इन्कम और लस फ्रम अपरेसन टु बी 2017 भनेर सोध्छ है। इफ द प्रपोज प्रोग्राम एन्ड द सेल्स रिमेन्स 2016 भनेपछि के भयो भने हाम्रो क्वेसनले के सोधेछ 2016 कै सेल्स भयो भने चाहिँ हाम्रो प्रपोज प्रोग्राम के 2016 कै भयो भने चाहिँ हाम्रो के इन्कम प्रफिट र लस कति हुन्छ भनेर सोधेछ है। यसमा चाहिँ के भन्छ प्रफिट र लस चाहिँ नयाँ सेल्स र नयाँ सेल्स यसमा के सोधेछ भने यसमा चाहिँ हामीलाई डिटरमाइन द म्याक्सिमम प्रफिट और अपरेसन विथ द एक्सपान्डेड भनेर सोधेको थियो है। यसमा चाहिँ के सोधेको थियो भने हाम्रो नयाँ अपरेसनले गर्दाखेरि प्रफिट र सेल्स कति हुन्छ भनेर सोध्छ। यसमा चाहिँ पुरानै त्यसले है, पुरानैले गर्दाखेरि के भयो भनेपछि इफ द proposed is accepted and sales remains at the 2016 level है, what will be the income or loss है from operations। पहिलाकै के भयो, पहिलाकै उ गरेर चाहिँ कति हुन्छ भनेर सोधे क्वेसनले। अनि यसमा चाहिँ के हुन्छ भने हामीले केही दिमाग लाउनु पर्दैन है, केही पनि गाह्रो पनि छैन, दिमाग पनि लाउनु पर्दैन है। के हुन्छ भने प्रफिट हुन्छ कि लस हुन्छ त हामीले पहिलाकै गर्दाखेरि चाहिँ सेल्स गर्दाखेरि हुन्छ। सेल्स हामीलाई थाहा छ प्रफिट र लसको भनेको त्यही हो, सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट है। हामीले चाहिँ के हुन्छ भने नि सेल्स चाहिँ पहिलाको युज गर्दाखेरि के हुन्छ त, सेल्स पहिलाको युज गर्दाखेरि चाहिँ के हुन्छ भनेर सोधेछ है क्वेसनले। पहिलाको सेल्स युज गर्नु पऱ्यो है, नयाँ सेल्स युज गर्नु 131,404,000 है माइनस पहिलाकै सेल्स युज गर्दा कस्तो हुन्छ त भने 73 पहिलाकै सेल्स युज गर्यो भने के हुन्छ पहिलाकै भेरिएबल कस्ट भइहाल्यो है, अनि माइनस फिक्स कस्ट मात्र नयाँको है 42 लाख प्लस 6 लाख रुपिस 104 10,40,000 हुन्छ है पहिलाकै सेल्स युज गर्यो भने। अथवा तपाईहरुले यसरी पनि युज गर्न सक्नुहुन्छ है, प्रफिट और लस म तपाईहरुलाई सजिलै सिकाइदिन्छु है। तपाईहरुले बुझ्नुहुन्छ भने चाहिँ यो चाहिँ माथिको चाहिँ त्यो एकचोटी ठ्यासम्यास नगरेर नबुझ्ने मान्छेलाई यदि तपाईहरु डाइरेक्ट यसलाई गर्नु सक्नुहुन्छ सीएम रेशियो पनि सिकाइन्छ है मलाई। सेल्स इन्टु सीएम रेशियो माइनस टोटल फिक्स कस्ट न्यू है। अनि यो चाहिँ धेरै झ्याउ किन गरिरहनु, यति गर्छु सीएम यसमा पनि सिकाइन्छ है। यो भनेको के सीएम रेशियो भनेको तपाईहरुलाई थाहा छ है 20/40 कसरी भएको यहाँ देखाइदिएँ है मैले। सीएम रेशियो भनेको के हुन्छ यहाँ इज इक्वल टु सीएमपियु डिभाइड बाई एसपिपियु है। सीएमपियु भने 20/45 दिएकै छ त क्वेसनले
माइनस यो चाहिँ भनेको कति भयो यो दुईटा टोटल फिक्स कस्ट भनेको के भयो 42 लाख प्लस 6 लाख इक्वल टु 48 लाख है डिभाइड बाई यो गर्दाखेरि के हुन्छ 10,40,000 आउँछ है यो तपाईँहरुलाई मैले कहिले चाहिँ सजिलो आइडिया सिकाइदियो के अब कसैलाई चाहिँ फेरि पुरानै आइडिया मनपर्छ नि त्यसैले दुईटै आइडिया सिकाएको है बेस्ड अन द डाटा गिभन एबभ यु विल रिकमेन्ड एक्सेप्टिङ द प्रपोजल कुन चाहिँ तपाईँले नयाँ एक्सेप्ट गर्नुहुन्छ पुरानो एक्सेप्ट गर्नुहुन्छ त भन्नु त नयाँमा कुन छ पुरानोमा नयाँमा के अरे नयाँमा चाहिँ के छ नयाँमा यहाँ माथिबाट यता हेर्नु है नयाँमा हाम्रो 20,40,000 आछ प्रफिट हैन पुरानोमा चाहिँ कति आछ पुरानोमा 10,40,000 अफकोर्स नयाँ प्रपोजल युज गर्छु नि कतिले प्रफिट हुँदो रहेछ हेरौँ है ए 16 लाख के कति छ त यो 10 लाख है 10 लाख 16,40,000 16,40,000 आएको छ है 16,40,000 आछ अनि त्यसपछि त्यो भनेपछि के भयो भने डिफरेन्स इन प्रफिट है डिफरेन्स ए सरी यो हैन है यो हैन यो त यसमा चाहिँ यो हैन है किनभने यो त नयाँ टीएफसी युज गर्यो नि त यसमा चाहिँ 16,40,000 यहाँ छ है 16,40,000 सरी नयाँ उ गर्दा चाहिँ कति आयो नयाँ गर्दा चाहिँ 20,40,000 आयो क्वेशनले के गिभन दिएको छ क्वेशनमा गिभन छ है यहाँनिर 16,40,000 सरी 16,40,000 है डिफरेन्स इन प्रफिट कति आउँछ डिफरेन्स अन प्रफिट है प्रफिट कति आयो त भनेपछि एक्सपेक्टेड प्रफिट इन 2017 है 2017 मैले तपाईँहरूले सिकाएको थिएँ अघि 2017 को हो भनेर अनि प्रफिट अफ 2016 है भनेपछि 20 लाख आउँछ नि त अब हामीले सेल्स इन्क्रिज गर्दाखेरि अनि फिक्स कस्ट इन्क्रिज गर्दा अनि पहिलाको कति छ क्वेशनले कति दिएको छ क्वेशनले हामीलाई 16,40,000 दिएको छ अनि डिफरेन्स इन प्रफिट कति आयो त 4 लाख आयो कि आएन 4 लाखले इन्क्रिज हुन्छ भने हामी अफकोर्स नयाँ युज गर्ने होइन हिन्स लेख्दाखेरि के हिन्स हाम्रो नयाँले गरेछ भने नयाँले धेरै प्रफिट दिइरहेछ भने नयाँ नै युज गर्ने नि होइन प्रफिट होइन प्रफिट फ्रम द प्रपोजल क्वेसन हेर्नु अनि त्यही छ त्यही सार्नु है प्रफिट फ्रम द प्रपोजल न्यू प्रपोजल भनौँ न न्यू प्रपोजल चाहिँ के हुन्छ के छ हायर छ ग्रेटर छ जेले पनि हुन्छ है हायर देन के छ यो के हो हेर्नु त नेट इन्कम भनेर इन्कम छ छैन इन्कम फ्रम अपरेसन्स होइन इन्कम क्वेसनले जे देखेछ आफ्नो धेरै दिमागहरू युज गरे पनि हुन्छ है भयो चाहिँ नत्र त्यही लेख्दैन हुन्छ इन्कम फ्रम अपरेसन्स फ्रम 2016 होइन म चाहिँ त्यो क्वेसनले जे लेखेछ त्यसलाई उयो बनाइदिन्छु है कन्क्लुजन सो द के भयो सो द प्रपोजल है न्यू प्रपोजल सुड बी एक्सेप्टेड सुड बी एक्सेप्टेड है अघि मैले त्यो हतारमा के भ्याउँदैन भनेर फेरि आफै कट हुन्छ नि त भिडियो अनि त्यसैले यो युज गर्ने होइन यो चाहिँ किन युज नगरे त भन्छ यो युज नगरे हामीले किन यो युज गरे 16,40,000 किन यो त हाम्रो जस्ट क्वेसनले के सोधेछ भने नयाँ प्रपोजलमा होइन पुरानोकै सेल्स हाल्यो भने चाहिँ नयाँ प्रपोजल भने नयाँ फिक्स कस्ट युज गर्यो तर सेल्स मात्र नयाँ फिक्स कस्ट नयाँ युज गर्यो नि त फेरि होइन त अनि त्यसै के भयो पुरानो सेल्स मात्र युज गर्दा चाहिँ कस्तो हुन्छ कन्डिसन भनेर मात्रै सोध्यो हो नि त मेन चाहिँ यो